कन्याम को मौसम एकदम राम्रो छ कहाँबाट आउनु भयो हजुर चाहिँ हामी चाहिँ मोरङ विराट चौकबाट हो मोरङको विराट चौक भनेपछि यता विराट नगर तिरै हो हैन यतै हो यतै हो ए म चाहिँ झापा बिरतामोडा नि बाबु चाहिँ कहाँबाट हो ए विराट चौकबाट आज सुटिङ हो तपाईँको हाम्रो यहाँ सुटिङ चलिरहेको छ सर चाहिँ हाम्रो त्यहाँ अगाडि दर्शकवृन्द हामी यतिखेर चाहिँ इलामको कन्याममा छौँ है यति सुन्दर छ यहाँ चाहिँ धेरै पर्यटकहरू आउनु भएको छ कोही फोटो खिच्दै हुनुहुन्छ कोही टिकटक बनाउँदै हुनुहुन्छ होइन टिकटकमा एकदम भाइरल हाम्रो खेम पाण्डे सर पनि आउनु भएको छ म एकछिनमा उहाँसँग पनि कुराकानी गर्नेछु हरूले हाम्रो टिकटकमा भाइरल सर खेम पाण्डे सरलाई देखिराख्नु भएको छ है आज के को सिलसिलामा आउनुभयो केही कुराहरू सोध्न गइरहेको छु सरलाई सर आज विशेष के को लागि आउनु भएको थियो होला नमस्ते म आज फर्स्ट अफ अल चाहिँ हाम्रो जुन स्काई कन्याम जुन हाम्रो आज खोलिएको छ नि यो पर्सि 18 गतेदेखि ओपनिङ छ अनि त्यसको दुई चारवटा भिडियो बनाउनको लागि म आएको हुँ बनाइ पनि सकेँ पोस्ट पनि भइसक्यो एउटा भिडियो हजुर र एकछिन यहाँ घुम्नु पऱ्यो भनेर आएको ए ठिक छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ धेरै तपाईँका फलोअर छन् टिकटकमा होइन सबैजना मेरो साथीहरू मेरो फ्रेन्डहरूलाई धन्यवाद मेरो भिडियोहरू मन पराएर हेर्नुहुन्छ र आउनुहोस् कन्याममा भिजिट गर्नुहोस् र साथसाथै स्काई वल्क जुन सिसाको पुल भनौँ न त्यहाँ टेक्दाखेरि हामीले मुनि भिर पहरा देख्छौँ त्यो 18 गतेदेखि ओपनिङ हुँदैछ हजुर हजुरहरू अवश्य भिजिट गर्नु होला ए हस् थ्याङ्क यू सर दर्शकवृन्द हामी कन्याममा छौँ यहाँहरूले देखिराख्नु भएको छ हाम्रो टिकटकमा भाइरल खेम पाण्डे सर र उहाँको साथमा हामीसँग एकजना ब्युटिफुल गर्ल पनि हुनुहुन्छ उहाँलाई पनि केही कुराहरू सोधिहालौँ है हजुर यहाँलाई स्वागत छ नमस्ते आफ्नो परिचय दिनुहोस् न मेरो नाम चाहिँ वर्षा लिम्बू झापाबाट झापाबाट है हजुर आज अचानक तपाईँ आउनु भएको छ खेम सरसँग होइन विशेष के थियो होला यो कार्यक्रम विशेष हाम्रो चाहिँ स्काई वर्कमा हामीलाई बोलाउनु भएको थियो हजुर भिडियो बनाउनु त्यही भएर त्यहीँबाट आएर यसो घुम्नु फोटो खिच्न आएको हामी कन्याम चाहिँ ए भनेपछि ठिक छ अब तपाईँहरूले एउटा नयाँ काम गर्दै हुनुहुँदो रहेछ होइन तपाईँका फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सबैलाई आउनु होला घुम्नु होला होइन त्यही भन्न चाहन्छु र माया गरिदिनु होला यतिकै सपोर्ट गरिदिनु होला हस् यहाँको टिकटक आइडी छ भने दर्शकहरूलाई बताइदिनुहोस् न मेरो चाहिँ लिम्बू वर्षा 00 छ अनि कसैले पनि उहाँको भिडियोहरूमा गएर वाउ नाइस भन्दा उहाँलाई मन पर्दैन उहाँलाई चाहिँ कमेन्ट कस्तो आयो भने मनपर्छ भने बेबी आई लभ यू भनेर त्यसो भए सबैले बेबी आई लभ यू भनेर चाहिँ कमेन्ट गरिदिनु होला अनि हामी यो देखाउनेछौँ है त एकदम रमाइलो हुनेछ कस्तो होला बेबी आई लभ यु भनेर लेख्यो भने हजुर त्यसको नम्बर मागिहाल्नुहुन्छ त्यो भन्ने होला ल ठिक छ एकदम माया गरिदिनु होला हाम्रो खेम सरले धेरै मेहनत गरिराख्नु भएको छ एकदम चेतनामूलक भिडियो बनाउनुहुन्छ है ल हस् थ्याङ्क यू है